उहाँ चाहिँ अब हर्का साम्पाङ मात्र नभएर एउटा सरकार प्रमुख हो त्यही भएर धेरै बेनिफिट लिन सकिन्छ उहाँ एउटा के छ भन्दाखेरि हाइली एनर्जेटिक है एकदमै तपाईँको चाहिँ नि एक्टिभ मान्छे हुनुहुन्छ है अनि स्वस्थ मान्छे पनि हुनुहुन्छ अनि विचार पनि स्वस्थ राख्नुहुन्छ भित्र गुमनाम पारेर आफूले रोगी हुने खालको गर्नुहुन्न जे छ उहाँले बोल्नुहुन्छ होइन उहाँले तपाईँको हिजोको चुनावमा भोट माग्दाखेरि पनि उहाँले कुन तरिकाले माग्नु भएको थियो तर तपाईँ हामीले स्मरण गर्न लायकको कुराहरू छन् है दर्शकहरू हामी यतिखेर धरान बिस सरदुखोला यो विष्णु पादुका जाने बाटो पनि हो यो जङ्गलमा छौँ सामुदायिक जङ्गलमा यतिखेर धरान उपमहानगरपालिकाले साबुन फ्याक्ट्री सञ्चालन गर्नको लागि अगाडि बढिराखेको छ यो विषयमा थप जानकारी लिनको लागि हामीसँग एकजना युवा हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु सर नमस्ते हस् धन्यवाद तपाईँको परिचय पाउँ सुरुमा म समीर तामाङ हो है मेरो नाम हजुर धरान मेरो स्थायी बसोबास 11 हो अहिले म स्थायी रूपमा धरान 15 बस्छु र अहिले चाहिँ यो साबुन फ्याक्ट्री निर्माण समितिको सदस्यमा छु म हजुर के हुँदैछ कसरी यो साबुन फ्याक्ट्रीको चाहिँ निर्माण हुँदैछ यहाँ यो अब हामीले यहाँनिर ठाउँ लोकेसन यहाँ हामीले ब्याकग्राउन्ड यो जुन छ नि यो ठाउँलाई हामीले लोकेट गरेका छौँ होइन हजुर अब हाम्रो चाहिँ दुईवटा अप्सन छ यहाँ र त्यहाँ तलतिर दुईवटा ठाउँ छ होइन अब आधिकारिक रूपमा हामीले कुन ठाउँलाई सुटेबल हुन्छ प्राविधिकसँग बसेर अनि त्यही छलफल गरेर चाहिँ हामी निर्माण काम चाहिँ हामी आजदेखि चाहिँ अब लगभग अब आधिकारिकै भोलिदेखि चाहिँ अब सुरु हुन्छ होला आज चाहिँ लगभग यहाँ छलफल भएर काम सुरु हुन्छ आजदेखि भनेपछि यो जङ्गल चाहिँ कसको सामुदायिक यो सामुदायिक जङ्गल हो अहिले चाहिँ सामुदायिक उपभोक्ता समितिले यो अहिले चाहिँ गरेका छन् होइन विगतमा चाहिँ अब म चाहिँ यहीँको एउटा स्थानीय यहीँ हुर्केको यहीँ बढेको कारणले गर्दाखेरि मलाई सबै कुरा थाहा हुँदैछ यो चाहिँ कुनै समयमा चाहिँ बगर थियो क्या जस्तो अहिले तपाईँले यहाँ देख्नुहुन्छ अगाडि बगर त्यस्तै बगर थियो कुनै बेलामा एकचोटि यहाँनिर सुकुम्बासीको नाममा एकचोटि कब्जा पनि गरेको थियो पछाडि गएर यसलाई हटाइयो हटाइसकेपछि सामुदायिक वनले फेरि यसलाई संरक्षण गर्ने कामहरू गरे हो होइन अनि अहिले चाहिँ अब धरानकै नगरको एउटा जे भए पनि नगरको जग्गा हो होइन नगरले चाहिँ नि प्रयोग गर्ने हेतुले अब आफ्नै एउटा साबुन फ्याक्ट्री उद्योग खोलौँ न भन्ने भएपछि चाहिँ त्यसरी गरायो हो यहाँ चाहिँ अनि यहाँ अब लगभग अब नगरबाट कार्यपालिका बैठकबाट पनि पारित भइसकेको कुरा हो खालि हामी यहाँ कि त्यहाँ दुई ठाउँ कुनमा गर्ने भन्ने अलिकति मात्रै थियो अब त्यो लगभग फाइनल गरेर आज चाहिँ हामी काम अगाडि बढाउने सोचमा छौँ आज जस्तो यहाँ चाहिँ अलिकति सामुदायिक उपभोक्ता समितिको जङ्गल भनिहाल्नुभयो होइन त्यो हिसाबले उहाँहरूले विगतदेखि नै यसलाई संरक्षण गर्नुभएको थियो प्रबन्धन गर्नुभएको थियो त्यही हिसाबले हामी योभन्दा अगाडि एकचोटि आउँदाखेरि अलिकति विवाद जस्तो पनि देखाएको थियो अहिले चाहिँ उहाँहरू बनाउने कुरामा सहमत हुनुहुन्छ गुनासो केही उहाँहरूको मागहरू केही राख्नु भएको छैन उहाँहरूको माग भनेको चाहिँ उहाँहरूको गुनासो उहाँहरूको एउटा शङ्कास्पद कुरा चाहिँ के भनेदेखि अत्याधिक रूपमा केमिकल प्रशोधन भएर भोलि हामीलाई बस्तीमा बस्नेलाई नै पो अक्षर पुर्याउने हो कि भन्ने चाहिँ हो तर त्यस्तो साह्रो अप्ठ्यारो नमान्दा हुन्छ हामीले त्यो केमिकलै प्रशोधन गर्ने होइन हामीले त तपाईँको प्रशोधित प्रोलाई ल्याएर हामी कच्चा पदार्थलाई ल्याएर यहाँ तपाईँको प्याकिङ गरेर होइन अनि यसलाई अलिकति मोडिफाई गरेर बेच्ने हो बनाउने हो होइन त्यसमा त्यस्तो अब तपाईँको अक्षरै पुग्ने खालको त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ हुँदैन एकदम नर्मल तरिकाले नै हुन्छ यहाँबाट बहने धुलो अथवा भनौँ न धुवाँले गर्दाखेरि फ्याक्ट्रीबाट निस्कने धुवाँले गर्दा अलिकति असर पर्छ ध्वनिको पनि प्रदूषण होला त्यस्तै आवाजहरू निस्कने हुनसक्छ भन्ने पनि होला होइन त्यस्तो भन्ने उहाँहरूको जिज्ञासा हो तर त्यस्तो हुँदैन यो चाहिँ किनभने त्यस्तो साह्रो ठुलो मात्राको होइन यो चाहिँ एउटा घरेलु उद्योग तरिकाले जान्छ होइन अब धेरै ठुलो स्केलको पनि होइन अब यसमा ठुलो असर पर्दैन त्यसले असर पार्दैन असर पार्ने खालको स्थिति नै हुँदैन नि जस्तो यहाँनिर बनाउँदै गर्दाखेरि बनाउने काम चाहिँ अगाडि बढाउँदै गर्दाखेरि छलफल अगाडि बढाउँदै खर्दाखेरि चाहिँ हामीलाई नसोधिकन एक्कासी आइयो भन्ने कुरा पनि आएको थियो स्थानीय होइन एउटा यस्तो भन्नुहुन्छ उहाँहरू यस्तो हो उहाँहरूलाई सूचना गर्दा चाहिँ राम्रो भन्ने उहाँहरूको चाहना हो होइन उहाँहरूले त्यस्तो नेगेटिभ तरिकाले उहाँहरू एकदम चाहना उहाँहरूले त अहिले के भन्दैछ भने एनी हाउ बिचमै चाहिन्छ यहीँ चाहिन्छ भन्ने नै उहाँहरू पुगिरहनुहुन्छ अब केही व्यक्तिहरूले केही व्यक्तिगत अब राजनीतिक भयो भने त राजनीतिकमा त जहिले पनि फेरि त्यही हो एउटाले राम्रो गर्छ अर्कोले नराम्रो बनाउने हाम्रो नेपालको परिपाटी हो अब हाम्रो त के भन्छ भने हामीले एउटा उद्योग खोलेर देखायो भने तपाईँहरू बरु दुई चारवटा उद्योग खोल्नुहोस् होइन हामीले चाहिँ नि 7 लाख गऱ्यौँ भने 14 लाख बिरुवा रोप्नुहोस् भन्ने हाम्रो चाहिँ हेतु हो तर के छ भने अलिकति थोरै त्यस्तो अवस्था नआउला भन्न सकिँदैन आउँछन् थोरै समाजमा बसेपछि दुई चारजनाले डिस्टर्ब गर्ने त त्यस्तो हुन्छ चल्छ तर त्यसलाई हामीले अन्यथा लिनु हुँदैन काम अगाडि बढाएर लानुपर्छ त्यस्तो सानातिना अवरोधले काम रोकिँदैन काम रोकिँदैन र रोकिनु पनि हुँदैन क्या किनभने अलिअलि विनाश हुन्छ होइन विकासको नाममा थोरै थोरै विनाश हुन्छ तर त्यसले आउने दिनमा कति बेनिफिट गर्छ नि यसो हरेक वर्ष तपाईँको यो खोला दोहन गर्दै खोला देख्नु भएको छ नि थुप्रो ढुङ्गा निकाल्दै बेच्दै गर्ने यहीँको मान्छेहरूले रोजगार पाउँदा
त्यो दुनिया गरेर त रहनु परेन नि त यो खोलाले दोहन गर्दा यो पुल भासिन्छ अन्तिममा पुल यो हुन्छ हैन अ त्यसरी चाहिँ हामीले अगाडि बढ्ने हो त्यस्तो सारो अप्ठ्यारो तरिकाले नसोचिदिन म अनुरोध पनि गर्न चाहन्छु हैन अब यो हाम्रो विकासको लागि हो गणतन्त्रको पहिलो अब उद्योग खोल्दै छौ हामीले धरानबाट हैन गणतन्त्र पछाडीको अगाडिको जे जति भयो गए सक्यो हैन अ त्यसमा पनि हाम्रो केन्द्र नभएर हामी चाहिँ स्थानीय सरकार चाहिँ भनेको एकदम हाम्रो नजिकको सरकार नजिक तरिकाले हेर्न मिल्ने अनि यो सरकारले उत्पादन गर्यो भने धरानमा चाहिँ विशेष गरेर यहाँ साबुन फ्याक्ट्री उत्पादन गर्यो भने धरानले त खपत गर्छन् गर्छन् आउने दिनमा पहाडी इलाकादेखि लिएर नेपाल अधिराज्यभरि यहाँको सामान यो गणतन्त्र पहिलो माया धराने साबुन उत्पादन भइरहँदाखेरि हरेक मान्छेहरूले आज बुझिरहेछन् हाम्रो क्वालिटीको गर्व दिन गर्ने कुरा आउँछ क्वालिटी अनि सृजना हुन्छ क्वालिटीको सामानहरू बनाएर निकाल्छौँ हामी होइन अब बेसारलाई पनि हामीहरू एकदम प्योर बेसारहरू प्रशोधन गरेर हामी तपाईँलाई दिन्छौँ अब तपाईँले हिजोको चाहिँ नि बजारमा चाहिँ त्यो सँगै हुन्छ त्यही हुन्छ सजिलो छ नि त तपाईँको बेसारलाई कुट्ने त्यो सुठो भन्छ तपाईँको तपाईँको चाहिँ नि पाउडर यो के अरे योको पाउडर बनाउने तपाईँको चाहिँ नि बेस के अरे अदुवाको पाउडर बनाउने यो भयो सबै कुराहरू हुन्छ त्यही भएर हामीले चाहिँ भनेपछि त यहीँनिर बनेपछि यहाँका स्थानीयले रोजगारी पनि पाउने भयो समग्र धरान अथवा देशलाई आत्मनिर्भर बनाउनलाई यो उद्योगले कुनै न कुनै भूमिका खेल्ने भयो यसकै लागि हो मेन गरेर भनेपछि कति एरिया उ गर्छ कति क्षेत्रफलमा यो फैलिन्छ अहिले त हामीले सामान्य एस्टिमेट चाहिँ एस्टिमेट अब यसको हामीले सेमी अटोमेटिक भन्छौँ अलिकति सानो मात्रामा अलिकति होइन फुल्ली अटोमेटिक होइन होइन ठिक्क ठिक्क अब मान्छेको पनि प्रयोग हुने हिसाबले गर्दैछौँ त्यो कारणले गर्दाखेरि अब रोजगार पाउनेले पाउँछन् होइन रोजगार दिने हो बजेट कति लाग्छ कति क्षेत्रफलमा फैलिने कुरा छ यसको अहिले चाहिँ हामी सानै अकुपाई गर्छौँ होइन आउने दिनमा अब त्यसलाई डिमान्ड अनुसारको है डिमान्ड अनुसारको हामी बढाउँदै जाने हो होइन त्यसमा चाहिँ फेरि यहाँका स्थानीयहरूले तरसित हुन केही जरुरत पनि छैन है यहाँ विकास अनुमानित अब साबुन फ्याक्ट्रीको अहिले एक्चुअल अनुमानित आइसकेको छैन अब यसको निर्माणमा यस्तो भइदिएको छ हामी श्रमदानबाट गर्दैछौँ अनि हामीले अब जस्तो जस्तो सामान मेसिनरी सामानहरू हामी खरिद गरेर ल्याइहाल्छौँ अनि ट्रसहरू बनाउने सिमेन्टहरू केही किनेर अनि तपाईँको श्रमदानबाट बनाउँदैछौँ त्यसो गर्दाखेरि बनाएको छ त्यसको फिगर त्यसको स्ट्रक्चरहरू पनि तयारी गरिसकेका छौँ सामानहरू मेसिनरीहरू यस्तो यस्तो आउँछ त्यो पनि हामीले तयारी गरिसकेका छौँ अब खालि यहाँ अलिकति मिलेपछि त घडाघुडुक भइहाल्छ नि काम त एकदम तीव्र गतिमा हुन्छ छिट्टै बनाउँछौँ हामी कति समयसम्म यो बनाइसक्छौँ हामी अब यो श्रमदानबाट जाने हो अलिकति सरकारी पैसा चलाउनुलाई अलिकति झन्झटिलो कुरा छ होइन श्रमदानबाट भए त डेढ दुई महिनामा सकिन्थ्यो पनि होला श्रमदानबाट भए डेढ दुई महिनाभित्रमा सकिन्थ्यो क्या किनभने जुन डाडाडुडुक बनाउँछ नि कडाकुडुक भन्छ छिटो हुन्छ श्रमदानबाट चाहिँ अनि पैसा पनि तपाईँको निकासी गर्नुलाई श्रमदानमा अर्को जस्तो त्यस्तो झन्झटिलो हुँदैन तर यहाँ चाहिँ के भएको छ नि अप्ठ्यारो चाहिँ अब सरकारी पैसा चलाउनु चाहिँ अलिकति नेपालको कानुनहरू अनेक छन् क्या कानुनी जटिलता छ अब ढिला होला काम चाहिँ छिटै हुन्छ तर बढ्छन् अगाडि छिटै हामी गर्छौँ निरन्तर अगाडि बढेर आउँछौँ त्यस्तो धरानले गर्व गर्ने दिन आउँदैछ पहिलो उद्योग पनि खोल्छौँ यो एउटा मात्रै उद्योगमा हामी सीमित हुँदैनौँ अरू ठाउँ पनि खोल्छौँ होइन विभिन्न उद्योगहरू त हामी स्थापना गर्छौँ नै किनभने आत्मनिर्भर बन्नका लागि हामीले उद्योग त चलाउनै पर्छ खोल्नै पर्छ अब हाम्रो आन्तरिक तपाईँको चाहिँ नि आय स्रोत बढाउनको लागि नगरलाई बजेट चाहिन्छ होइन अब जहिले खोला नाला खोर्सी गरेर चाहिँ तपाईँको चाहिँ नि बेचेर दोहन गरेर बेचेर हामीले कति दिन चाहिँ देश चलाउँछ त्यो यसरी नै हो बनाउने भनेको क्या हामीले उत्पादनमा जाने हो उत्पादन बनाउने हो बढाउने हो होइन त्यसरी गऱ्यौँ भनेदेखि के हो भन्दा नगरपालिकाले त 1 करोड रुपियाँ भोलि गएर त तपाईँको नगरलाई त बेनिफिट आउँछ नि त्यो बजेट त यदि हाम्रै विकासको लागि होला त्यो कारणले गर्दा म सम्पूर्ण हाम्रो चाहिँ नि सचेत नागरिकहरूलाई धरानवासी 20 नम्बरवासीहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने हरेक कुरामा राजनीति नगरौँ होइन राजनीति पनि एउटा सीमित एउटा क्षेत्रमा गरौँ होला तर विकासको नाममा चाहिँ हामीले विकासको निम्ति चाहिँ त्यसरी राजनीतिको नाम गरेर राजनीतिको बेनिफिट लिनलाई अर्कोले गरेकोलाई उनले राम्रो गर्ने भयो अब हाम्रो चाहिँ नि हामी गुमनाम हुने भयौँ हराउने भयौँ हाम्रो चाहिँ नि उनीहरूकै मात्र हाय हुने भयो भनेर अङ्कुशै लाउने काम नगरौँ तपाईँ झन् राम्रो काम गर्नुहोस् हामी त्यो अनुरोध गर्छौँ हामीभन्दा राम्रो गर्नुहोस् हामीलाई सघाउनुहोस् तपाईँहरूले त्यतिकै अटोमेटिकली नगरौँ यो चाहिँ राजनीतिको लागि विकासको काम ठिक छ अब अन्त्यमा पनि आइसकेका छौँ भनेपछि समग्र धरानका मेयर हर्क साङपाङ राईज्यू चाहिँ अब धरानको मेयरको नेतृत्व सम्हालिसके पछाडि विगतदेखि नै तपाईँले साथ दिइरहनु भएको छ तपाईँलाई हरेक क्षेत्रमा हामी पुग्दाखेरि तपाईँ पनि सँगसँगै लाग्नु भएको छ एउटा युवा
अगाडि बढ्दै हुनुहुन्छ राजनीतिक रूपले पनि धरानका मेयरलाई चाहिँ तपाईले व्यक्तिगत रूपमा कस्तो मान्छे जस्तो लाग्छ उहाँको सोच विचारलाई कसरी नियालिरहनु भएको छ तपाईले उहाँ एउटा के छ भन्दाखेरि हाइली एनर्जेटिक है एकदमै तपाईको चाहिँ नि एक्टिभ मान्छे हुनुहुन्छ है अनि स्वस्थ मान्छे पनि हुनुहुन्छ अनि विचार पनि स्वस्थ राख्नुहुन्छ भित्र गुमनाम पारेर आफूले रोगी हुने खालको गर्नुहुन्न जे छ उहाँले बोल्नुहुन्छ हैन मनमा कुराहरु लुकाउनुहुन्न उहाँले व्यक्त गर्नुहुन्छ आफ्नो स्ट्याटसहरुबाट कतिलाई त्यो लाग्न सक्छ तर उहाँले त्यो आफ्नो भित्र कुराहरु व्यक्त गरे हो गोस्पेस अलि बढी गोस्पेस सम्झे होला तर त्यसरी नसम्झिदिनुस् उहाँले तपाईको हिजोको चुनावमा भोट माग्दाखेरि पनि उहाँले कुन तरिकाले माग्नु भएको थियो तर तपाई हामीले स्मरण गर्न लायकको कुराहरु छन् है त्यो कुराहरुलाई हामीले घरिघरि यसो ब्याकअप गर्नुपर्छ क्या किनभने उहाँले स्ट्रेटली भन्नु भएको छ म यस्तो व्यक्ति हो यसरी नै गर्छु यो तरिकाले गर्छु भन्दा उहाँले त्यो अनुसारको हुन्छ अलिकति खोर्सानी पिरो हुन्छ नि उहाँको नेचर जस्तै खोर्सानी पिरो भएन भने हुँदैन भने जस्तै भिटामिन पाइन्छ त्यो फेरि पिरो छैन भने त्यो खोर्सानीको अर्थ लाग्दैन र उहाँ जस्तै एउटा मेयर हुनुहुन्छ हैन हामीले सबैजनाले साथ दिम भने आउने दिनमा धरानलाई धराने जनताले हामीले चाहिँ उहाँबाट धेरै भन्दा धेरै काम गर्न सकिन्छ र त्यो त्यो उहाँ चाहिँ अब हर्का साम्पाङ मात्रै नभएर एउटा सरकार प्रमुख हो त्यही भएर धेरै बेनिफिट लिन सकिन्छ उहाँ आफै फेरि एउटा मेयर भए पनि मेयर जस्तो ठाटिएर हिँड्नुहुन्छ सरल सरल सादा सादकी जीवन छ नि हो हो सादकी जीवन पनि धेरैले सिक्छ सिक्छ ल ल थ्याङ्क यू